गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 8 को चाहिँ हेल्थ बुकको एकाइ 3 मा रहेको पोषण र खाद्य सुरक्षा अर्थात न्यूट्रिशन एन्ड फूड सेक्युरिटी भन्ने एकाइको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। यो भन्दा अगाडि चाहिँ हामीले कक्षा 8 को साइन्सको सोसलको नेपालीको सबै च्याप्टरहरूको चाहिँ सोल्युसन हालेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी अरू च्याप्टरहरूको पनि सोल्युसन हालेछौँ। त्यसैले तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी एकाइ 3 को हेल्थ बुकको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीलाई अभ्यासमा एक नम्बरमा तलका भनाइ ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा जङ्क फुडमा सबै प्रकारका पौष्टिक तत्त्व पाइन्छन् भनेको छ, यो चाहिँ हाम्रो बेठिक हुन्छ। ख नम्बरमा कुपोषणबाट हुने रोगको प्रायः जसो 5 वर्ष मुनिका बालबालिका तथा गर्भवती महिलामा बढी देखिन्छ भनेको छ, यो चाहिँ हाम्रो ठिक हुन्छ। ग नम्बरमा रक्त अल्पता भनेको दाँत र गिजासँग सम्बन्धित रोग हो भनेको छ, यो चाहिँ हाम्रो बेठिक हुन्छ। घ नम्बरमा चाहिँ हामीलाई घरमा बस्दा रिकेट्स रोगबाट बच्न सकिन्छ भनेको छ होइन, यो चाहिँ हाम्रो ठिक हुन्छ होइन। घाममा बस्दा भनेको छ होइन, यो चाहिँ हाम्रो ठिक हुन्छ। अनि ङ नम्बरमा हामीले सामान किन्नु वा सेवा लिनु अगाडि सोको मूल्य परिमाण र गुणस्तर हेरेर मात्र किन्नुपर्छ भनेको छ, यो पनि हाम्रो ठिक हुन्छ है त। यसरी मैले क्वेसन नि सल्भ गरिसकेको छु। अब 2 नम्बरमा चाहिँ सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा औँलाका नङ सेता देखिनुको कुन रोगको लक्षण हो भनेर सोधेको छ, यसको एन्सर रतन्द्र हुन्छ होइन, रक्त अल्पता हुन्छ रतन्द्र हुँदैन। ख नम्बरमा कुन भिटामिनको कमीले गर्दा रतन्द्र रोग लाग्न सक्छ भनेको छ, यो चाहिँ हाम्रो भिटामिन ए हुन्छ। अनि ग नम्बरमा हामीले कस्तो खानेकुरा खानुपर्छ भनेको छ, यसको चाहिँ एन्सर सन्तुलित हुन्छ, हामीले चाहिँ सन्तुलित खानेकुरा खानुपर्ने हुन्छ। घ नम्बरमा तलका मध्ये कुन सूक्ष्म पोषक तत्त्वको कमीले हुने समस्या हो भनेको छ होइन, हामीलाई यसको एन्सर चाहिँ हाम्रो रक्त अल्पता हुन्छ। ङ नम्बरमा चाहिँ तलका मध्ये कुन कुरामा उपभोक्ता सचेत हुनुपर्छ भनेको छ, आफै सक्रिय रचनाको हुन चाहिँ सचेत हुनुपर्छ, यसरी मैले यो पनि गरिसकेको छु होइन। अब हामी 3 नम्बरमा चाहिँ तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ, कुपोषण भनेको के हो, कुपोषणका कुनै 4 लक्षण लेख्नुहोस् भनेको छ। हाम्रो शरीरका लागि आवश्यक पौष्टिक तत्त्वको कमी वा बढी भएर देखा पर्ने शारीरिक अवस्थालाई कुपोषण भनिन्छ। कुपोषणका 4 लक्षणहरू चाहिँ शारीरिक तौलको अत्याधिक घट्नु वा बालबालिकामा उमेरअनुसार तौल नबढ्नु, अनि मांसपेशीहरूको विकास नहुनु वा कमजोर हुनु, छाला सुक्खा हुनु, फुर्सो हुनु वा चिलाउने समस्या हुनु, खाना खान मन नलाग्ने वा भोजनप्रतिको रुचि घट्नु, यो चाहिँ हाम्रो के भयो, कुपोषणका लक्षणहरू भए। अब ख नम्बरमा कुपोषणको रोकथाम र नियन्त्रणका उपायहरू उल्लेख गर्नुहोस् भनेको छ, कुपोषणको रोकथाम र नियन्त्रणका निम्न उपायहरू अप्नाउन सकिन्छ भनेर लेखेको छु मैले। विविध प्रकारका पौषक तत्त्वहरूको समावेश गर्ने अनि सन्तुलित आहारको उपभोग गर्ने, पोषणको महत्त्व र असन्तुलित आहारको आवश्यकता सम्बन्धी शिक्षाको प्रवर्धन गर्ने, नियमित स्वास्थ्य जाँच र आवश्यक भिटामिन तथा खनिजको सम्प्लिमेन्टेसन गर्ने होइन, अर्को भनेको सुरक्षित पिउने पानीको व्यवस्था र राम्रो सरसफाइको अभ्यास गर्ने, यो गर्यो भने चाहिँ हामी कुपोषणबाट बाँच्न सक्छौँ। ग नम्बरमा चाहिँ हामीलाई तपाईँको साथीलाई रतन्द्र रोगबाट बस्न अप्नाउनु पर्ने कुनै 4 उपाय सुझाउनुहोस् भनेको छ होइन, रतन्द्र रोगबाट बस्ने उपायहरू भनेको गाजर, पालुङ्गो, अमला जस्ता भिटामिन एयुक्त खानेकुराहरूको सेवन गर्नुपर्छ, अनि भिटामिन एको पूरक लिनुपर्छ होइन, नियमित आँखा जचाउने गर्नुपर्छ र कुनै पनि आँखा सम्बन्धी समस्या देखिएमा तुरन्त उपचार गराउनुपर्छ, अनि आँखा सफा राख्नु, धुलो र फोहोरबाट जोगाउनुपर्छ है त। यस्तो कामहरू गर्यो भने चाहिँ रतन्द्रबाट बाँच्न सकिन्छ। अनि अर्को क्वेसन हामीलाई घ नम्बरमा उपभोक्ताले सामानको खरिद गर्दा ध्यान दिनुपर्ने कुनै 4 कुरा लेख्नुहोस् भनेको छ, हामीले के कुरामा ध्यान दिनुपर्छ भने उत्पादन र उपभोग्य मिति एक्सपायरी डेट जाँच्नुपर्छ होइन, अनि सामानको गुणस्तर, ब्रान्ड र प्रमाणीकरण चिन्ह हेर्नुपर्छ होइन, अर्को सामानको मूल्य र उपलब्ध छुटहरूको तुलना गर्नुपर्छ, अनि लेबलमा उल्लेखित सामग्री, पोषण तथ्य हो र प्रयोग विधि पढ्नुपर्छ हामीले। यो कुराहरू चाहिँ हामीले सामान किन्नुभन्दा अगाडि उपभोक्ताले जान्नुपर्ने 4 कुराहरू हो होइन। अब अर्को हामीलाई ङ नम्बरमा चाहिँ खाद्य सुरक्षा भनेको के हो, यसको तत्त्वहरूको संक्षिप्त व्याख्या गर्नुहोस् भनेको छ। खाद्य सुरक्षा भनेको प्रत्येक व्यक्तिलाई सक्रिय र स्वस्थ जीवनयापनको लागि पर्याप्त सुरक्षित र पोषिलो खाना प्राप्त गर्ने अवस्था हो। खाद्य पदार्थ सुरक्षाका तत्त्वहरू भनेको खाद्य उपलब्ध हुन्छ, प्रत्येक नागरिकलाई आवश्यक खाद्य पदार्थ उपलब्ध भएको अवस्था खाद्य उपलब्ध हो। हामी सबैले स्वास्थ्य जीवन जिउन, गुणस्तरीय र दिगो रूपमा स्वास्थ्यकर खानेकुराको उपलब्ध हुन र उपयुक्त खानपानी हुन जरुरी छ। राज्यले घरेलु उत्पादन तथा आयात मार्फत भए पनि नागरिकलाई चाहिँ खाद्य पदार्थ उपलब्ध गराउनुपर्छ। अर्को छ हाम्रो खाद्यमा सहज पहुँच, व्यक्तिलाई चाहिँ भोगमारीबाट बचाउन खाद्य वस्तुको सहज पहुँच र उपलब्धता महत्त्वपूर्ण हुन्छ। नागरिकले पोषणयुक्त खानेकुरा प्राप्त गर्न भौतिक र आर्थिक स्रोतमा पहुँच आवश्यक हुन्छ होइन। अर्को छ हाम्रो खाद्य उपयोगिता, खाद्य उपयोगिता भन्नाले चाहिँ के बुझिन्छ भने प्रत्येक व्यक्तिले पर्याप्त मात्रामा सन्तुलित खाद्यान्नको उपयोग गर्न पाउने अवस्था हो। यसका लागि राज्यले उपलब्ध खाद्य वस्तुको गुणस्तर मापन र के गर्नुपर्छ हामीले मापन र कार्य समेत गर्नुपर्ने हुन्छ। अर्को घ नम्बरमा चाहिँ खाद्य स्थिरता छ, खाद्य स्थिरता भनेको चाहिँ जस्तो सुकै आपत विपदको अवस्थामा पनि खाद्य पदार्थको अभाव नहुने स्थितिलाई चाहिँ के भन्छ, खाद्य स्थिरता भनिन्छ। यसभित्र खाद्य उपलब्धता, खाद्यमा सहज पहुँचको साथै खाद्यको उपयुक्त पनि पर्छन्। खाद्य सुरक्षाका लागि चाहिँ राज्यले खाद्यान्न उत्पादन, भण्डारण र उचित वितरणको पनि प्रणाली जुमा जोड दिनुपर्छ भनेर मैले यसको पनि लेखिसकेको छु।
अब छ नम्बरमा चाहिँ हामीलाई मोटोपन अस्वस्थकर जीवनशैली र खानेपानीको परिमाण हो प्रश्न पार्नुहोस् भनेको छ मोटोपन चाहिँ अस्वस्थकर जीवनशैली र खानेपानीको जे परिमाण हो किनभने यसको प्रमुख कारणहरू असन्तुलित आहार र शारीरिक क्रियाकलापको कमी हुनु हो अस्वस्थकर खानेपानमा उच्च क्यालोरी चिल्लो चिनी र कम पोषक तत्त्व भएको खानेकुरा प्रमुख हुन्छन् शारीरिक व्यायाम नगर्नु वा कम गर्नुले पनि शरीरमा बोसो जम्न मद्दत गर्छ साथै मोटोपनले विभिन्न समस्या स्वास्थ्यका समस्याहरू जस्तै मधुमेह उच्च रक्तचाप मुटु रोग आदि उत्पन्न गर्ने जोखिम बढाउँछ तसर्थ सन्तुलित आहार चाहिँ नियमित व्यायाम र स्वस्थ जीवनशैली चाहिँ अप्नाउनु मोटोपनबाट बच्ने आवश्यक छ होइन त्यसैले चाहिँ के भयो मोटोपन चाहिँ अस्वस्थकर जीवनशैली र खानेपिनको परिमाण हो भन्ने हामीले बुझिसकेका छौँ अब हामीलाई अर्को क्वेसन के दिएको छ भनेदेखि छ नम्बरको क्वेसन सल्भ गरेर चाहिँ हाम्रो अब अर्को क्वेसन सिद्धिसकेको छ क्वेसन छैन अब हामी अर्को भिडियोमा चाहिँ हामी एकाइ चार रोग सुरक्षा र प्राथमिक उपचार भन्ने एकाइको चाहिँ सोल्युसन लिएर आउनेछौँ भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।